कलकत्ताको सिमलचौरमा अवस्थित पोखरा लिंकन इन्टरनेशनल कलेज 2012 सालमा लिंकन युनिभर्सिटी कलेज मलेसियासँग सम्बन्धन प्राप्त एवं त्रिभुवन विश्वविद्यालयबाट समकक्षता प्राप्त शैक्षिक संस्था हो। यस कलेजमा ब्याचलर्स अफ बिजनेस एडमिनिस्ट्रेसन बिबिए र ब्याचलर्स अफ हस्पिटालिटी म्यानेजमेन्ट बिएचएम जस्ता व्यवस्थापनका संकायहरू पढाइन्छन्। हालसालै मात्र भाद्र 28 गते पोखरा लिंकन इन्टरनेसनल कलेज वी इन्सपायर नेपाल पञ्चकोशी एडु नेटवर्क जस्ता संस्थाहरूको संयुक्त प्रयासमा युवा वर्गका लागि प्रोत्साहन एवं प्रेरणा दिने गोष्ठीको आयोजना गरियो। वी इन्सपायर नेपाल एक नेतृत्व विकास संस्था जसले विभिन्न तालिम सभा समारोह अभियानका मार्फत अनुपम योजना तथा सूत्र प्रयोग गर्दै मानव स्रोतलाई सतर्क एवं प्रेरित गर्दै आइरहेको छ। उक्त कार्यक्रममा वी इन्सपायर नेपालका अगुवा तथा प्रभावकारी प्रोत्साहन गर्ने वक्ता सौनक भट्टले युवा वर्गहरूलाई सम्बोधन गर्नुभएको थियो। आउनुहोस् यसै कार्यक्रमका केही छलकहरू हेरौँ। If you stick with the old, you are not going to get the new. If you stick with the old, you are not going to get the new. And if you want to get new, you got to leave the old now. Purana Matra told us, only then we are going to get the new. And what we do, we are in the same position again. We are in the same place again. We are in the same college again. We have the same friends and everything once again. And what we expect something new. We get something new when we live what is old, ladies and gentlemen. आजको सेमिनारपछि एउटा पहाडलाई भत्काउने होइन है आजको सेमिनारपछि अल आई वान्ट इज एभ्री वान अफ अस टु रियलाइज द्याट टु गेट समथिङ न्यू अल वी गट टु डु इज वी गट टु लिभ समथिङ ओल्ड पुरानो कुरालाई छोडेर अलिकति अगाडि गयो भने मेबी द्याट इज द टाइम वी क्यान रियली फाइन्ड इट आउट लेडिज एन्ड जेन्टलमेन फाइन्ड आउट हु वी रियली आर फाइन्ड आउट व्हाट आवर पोटेन्शियल रियली इज लेडिज एन्ड जेन्टलमेन द्याट इज व्हाट इज वान अफ द सिक्रेट अफ लाइफ नाउ डू यू सपोर्ट I support. Can we be louder than this? Do you support? I support. Now let's support. Do you support? I support. Ani, usually what happens is the session shuru bhairako huncha ni. And when I'm tired, when I feel like I need a little bit of more motivation, all I do is pure diary kholchu and I start reading down and I start reading those things. Amazing appreciation. Pure padna thalchu and I start getting a lot of energy, ladies and gentlemen. And you know what? There's one thing that I want to tell every one of you. Don't hesitate to appreciate people for who they are. Because you never know how many people are there who have the appreciation die. But tapai bata sano appreciation ko karan le garda maybe the person has the confidence to come into stage and actually speak out with hundreds of people. Don't hesitate to appreciate people from today onwards. Can we do that? Kanchoti hami ke garchau bhanda kini we go into the streets. रोड में जान हमीर रोड में गई सके अल वी डू इज ट्राफिक पुलिस भेटर आई सिम्पली फील लाइक एप्रिशिएटिंग देम त्यहाँनिर जाने एन्ड टेलिङ देम द्याट यु डुइङ गुड थिङ ब्रदर यु रियली डुइङ गुड थिङ तपाईँले यहाँ यत्रो दुःख लिएर हाम्रो लाइसेन्स नभए तापनि त्यो अवस्थामा युर क्याचिङ अस एक्चुली अलिकति घुस खानुहुन्छ होला बेलामा बट एट द यु डुइङ गुड तपाईँ नभएको त राम्रै हुँदैन होला या एन्ड द पर्सन स्माइल्स एन्ड आई स्माइल इज वेल आई फिल सो गुड द मोमेन्ट भन्दै चाहिँ जेन्टलमेन अनि अस्ति मात्र हामीले के गर्यौँ भन्दाखेरि फ्रम द टिम अफ क्विन्स फायर नेपाल बाटोमा हिँड्यौँ एन्ड फर द फर्स्ट टाइम इन द हिस्ट्री अफ दिस वर्ल्ड अल आई थट अफ डुइङ वाज पसलमा जाने र त्यो पसलमा चौचौको रुपियाँ जति हो नि त्यो रुपियाँ त एक रुपियाँ बढिदिने के अचम्म पर्छ भने टक्क चौचौ लिएर एक रुपियाँ
doesn't look like. What the hell are you doing? You want to try again? Please, actors. That's just a gift from my side. The person is smiled, I smile back. I made his day, he made mine. So you see how wonderful the world is when we simply start appreciating people. There are some people on my side. And all I decided to do was, I said to him, you have a request to answer. Please tell me what the request is. And all I said to him was, what am I going to answer? Can I do that? You have the guy to say, No, please no. Don't take me negatively. There's only one request that I'm making to you. Can I pay your bill today? Just that. Simple thing. And I paid it. Yesterday, then, of course, it's like he gave it. And all I did was, I made him smile. All I did was, he went to the home, Rati, he thought about me. So, and maybe he learned something amazing about life simply because I decided to give 15 rupees more in the bus. Ladies and gentlemen, appreciation. That is a foundation of life. Why not give a moment of time? Let's do it. Not a big deal. Or let us celebrate Good Friday every week, or Good Saturday, or next Sunday. All we got to do is Sunday. You guys asked me in many of the interviews, what is success? And all I have to tell you is, success is having least regret for your life. Ekdomai kam regret hune, ra apna jivan ma je pani bhayirako cha ghatnaharu tini haru prati ekdomai dherai grateful hune. Being grateful. So ladies and gentlemen, the main message that I want to give is our mind completely functions on linkage. You know what? Papaya na Yamaha ko add garera, Pulsar ko add garera, kina Sachin Tendulkar ya. You see, aile yo motivational seminar ma side ma hamle causes ra euta consultancy ko add rakhnu ko karan ke ho? Because motivational seminar is now going to be connected in your mind with consultancy and Lincoln College. You see, that is the way we brand ourselves. Thulthulo company haru le corporate agency le tei garera rakhchha. Nike, just do it. अब नाइकी कसलाई मन पर्यो भने मान्छेले जस्ट डु इट मन पर्ने ओके जस्ट डु इट मन पर्यो भने अब मान्छेले नाइकी किन्ने हो हैन सो लेट्स एन जेंटलमैन आवर माइंड कम्प्लीटली फंक्शंस ऑन द लिंक इज लेट्स एन जेंटलमैन ठुल्ठुलो एडभर्टाइजिङ कम्पनीहरूले हाम्रो माइन्डलाई मूर्ख कसरी बनाएका छन् हाम्रो माइन्डलाई लिङ्क गराएर कुनै दामी कुरासँग अब यो हो जुन कुरालाई एडभर्टिजमेन्टमा युज गरिँदैछ विगतका धेरै वर्षदेखि त्यो टेक्निकलाई यदि हामीले आफ्नो जीवनमा उतार्न सक्यो भने आई बेट यु आवर लाइफ क्यान बी कम्प्लिटली जिङ्गाला कसरी भन्नुपर्दा हाम्रो जीवन ओके यता हेरेर यता कसरी झिङ्गालालाई लाइफ हुन सक्छ भन्दाखेरि आजबाट यदि हामीहरूको लाइफको डेफिनेसन इज बोरिङ चेन्ज द डेफिनेसन जतिखेर तपाईँ खस्नुहुन्छ टेल मी योरसेल्फ लाइफ इज अमेजिङ तर फेरि खसे भने दिमागमा कन्फ्युजन आउँछ कहाँ यार खसिरहेको छु लाइफ इज नट अमेजिङ रिमाइन्ड योरसेल्फ लाइफ इज अमेजिङ किनकि खसिरहेको छु यार खस्न छोड्दा हुन्छ तर लाइफ इज अमेजिङ भन्न नछोडौँ है किनकि जब त्यो भन्न छोडिदिनु भयो त्यतिखेर कलेज रमाइलो हुँदैन त्यतिखेर जीवन अमेजिङ हुँदैन त्यतिखेर हाम्रो दिमागको डिफ्रेन्स हुन्छ लाइफ इज अ स्ट्रगल इफ यु डोन्ट रन हार्ड यु विल बी लाइक अ ब्रोकन हैंड So you see, if you don't want to be a broken and die, it is not necessary to run hard. It is more important that you connect the definition of your mind with something real powerful. What is career for you? Career bhaneko ke ho? Yadi career bhaneko career bhanna cha tapai ko dimag ma burden auncha. Career bhanna cha burden. Oh my God, we got to work hard. That person is not going to be successful in his life. Jasko nimti career is burden. Tara jasko nimti career is ambition. जसको निम्ति केरियर इज ड्रिम जसको निम्ति केरियर इज पावर जसको निम्ति केरियर इज अपर्च्युनिटी त्यो मान्छेको निम्ति वाट ह्यापन्स द पर्सन इज गोइङ टु बी अचिभर अफ कोर्स नो डाउट त्यो सानो लिङ्केजको कारणले गर्दा तपाईँ गएर सैतनलाई सोध्नुहोस् नेपाल भन्न साथ दिमागमा के आउँछ मेरो देश भन्न त भन्ला है तर धेरैजनाको दिमागमा नेपाल भन्न साथै आउने भनेको अपर्च्युनिटी छैन यार नेपाल भन्न साथ दिमागमा आउने भनेको पोलिटिक्सै राम्रो छैन यार नेपाल भन्न साथ दिमागमा आउने भनेको गभर्मेन्टै राम्रो छैन यार नेपाल भन्न साथ दिमागमा आउने संविधानै छैन यार नेपाल भन्न साथ केही पनि राम्रो पोजिसन यहाँ त पैसा कमाउने हाउ डु यु थिङ्क यु विल बी एबल टु अर्न मनी इन नेपाल यदि तपाईँको दिमागको लिङ्केजमा नेगेटिभिटी छ इट इज नट द्याट नेपालमा पैसा छैन इट इज द्याट हाम्रो माइन्डमा लिङ्केज के भएको छ नेपाली कस्तो ल्याक अपर्च्युनिटिज बट यु आर्क विथ द अमेजिङ गेस्ट वु आर प्रेजेन्ट अफ हियर आर दोज पिपल फेलियर्स नो They are some of the biggest achievers. They are some of the best pioneers. उहाँहरू यस्ता खालका व्यक्ति हुन् जसले पोखरालाई सान सौगत दिएका छन् किन
you know, I'm not going to walk a mind for definition and difference. They wanted to do something in their life. What is career for them? Not burden. Career for them is ambition, baby. Career for them is achievement, baby. Nepal for them is land of opportunity, maybe. Nepal for them may be land of possibilities, maybe. Ladies and gentlemen, if you're a single like all of us, what is music for you? Sangeet bhaneko bhanna tapaile yadi euta single lai sodhnu bhayo bhane ke bhancha sangeet bhaneko ta khota ho sangeet bhaneko ta passion ho euta dancer lai gaera sodhnu sangeet bhaneko ke ho sangeet bhaneko sunne kura linkage makes all the difference ab aaja bata what we have to do simply change the linkage aaja bata paanch chodi har ek din bhyana bhanu life is amazing life is amazing life is amazing life that is what I do jamma khassu yes life is boring tara no khasna chhodchu tara life is amazing bhanna chhodidine so what is life life is amazing so te karan le garda ta abhyam huncha yaar yadi din dinai sakchhau bhako bhai life not be amazing life will damn boring isn't it so din dinai utar chadha hune bhakai karan le garda life is amazing that is the first thing that I want you to remind yourself the second thing that is crucially important that we really need to remind ourselves yadi tapai ko break up bhayo bhane pachi sad hunu bhanda pani what is more important is remind yourself mero break up hunu bhaneko opportunity why because now onwards I can give more time to myself aajbata ma aafailai aajbata ma body time dina sakchu tara tragedy bhanna sa depression devdas ko dimag ma auncha then how can we be happy tara tragedy bhanna sa devdas ko cha aajbata tragedy bhaneko devdas hoina hai aajbata break up bhaneko tragedy hoile aajbata break up bhaneko it is opportunity why because now onwards you can give more time to yourself you see yadi arko kura yadi kasale bhancha tapai ko swar ramro chha ani tapai le git gauna saknu hunna bhane pachi then remind yourself not singing a song simply because you have a bad voice is being a devdas actually better is sing a song with a lovely voice दांत फटफटे आंसू है ना सुनती दांत और आंसू में बोल के ड्यूस करने पड़ता आज तो मजा तरीका एंड देन रिमाइंड योरसेल्फ लाइफ इज अमेजिंग एंड दिस लिंकेज मेक्स ऑल द डिफरेंस सो लिंकेज नंबर वन लाइफ इज अमेजिंग आज अब एवरी वन ऑफ यू पांच चोटी मसंगे बोलो लाइफ इज अमेजिंग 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 लाइफ इज वाओ Life is no more a struggle. आज बाट life is no more boring. आज बाट life is amazing. Do you support? So यदि break up हुआ बने that is not tragedy. Break up हुआ बने see that is not devdas. Break up हुआ बने that is opportunity. What is break up? Opportunity. अन्य में break up करो बने आए ना. बने क्यों break up हुआ बने that is an opportunity. Now do you support? Third link is आज बाट Nepal is land of possibility. Nepal is. यस कार्यक्रमका बारेमा पोखरा लिंकन इन्टरनेशनल कलेजका व्यवस्थापन तथा शैक्षिक निर्देशक टीएन शर्मा ज्यूको भनाई यस्तो थियो हामीले जुन सोचेका थियौँ विद्यार्थीहरू त्योभन्दा पनि बढी विद्यार्थीहरू सहभागिता देखियो निकै उत्साह थियो कार्यक्रम वास्तवमा विद्यार्थीहरू हाम्रो विन्स पार नेपालका डाइरेक्टर मेन मोटिभेसन स्पिकर सनक भट्टाइजीको जुन स्पिक सुनेपछि वास्तवमा विद्यार्थीहरू निकै एउटा चाहिँ एक्साइटेड भएको देखेका थियो अन्तिममा पनि विद्यार्थीहरूले पर्सनली मलाई पनि एक किसिमको चाहिँ बधाई पनि दिएका थिए सोनक भट्टाजी मेरो स्टुडेन्ट छ मिस्टर भिजन सुवेदी विज इन्सपायर नेपालको एउटा च्याप्टर लिडर पनि हो ऊ लगायत विभिन्न एउटा पोलिटिक्सको माध्यमबाट चाहिँ विद्यार्थी करेक्सन गरिएको थियो वास्तवमा विद्यार्थीहरू राम्रो सङ्ख्यामा चाहिँ सहभागिता थियो निकै राम्रोसँग चाहिँ सञ्चालन भयो विभिन्न विशिष्ट व्यक्तिहरूले पनि वास्तवमा कार्यक्रम निकै सफलतापूर्वक सञ्चालन भएको र राम्रो यस्ता खालका कार्यक्रमले चाहिँ वास्तवमा युवाहरूलाई चाहिँ निकै एउटा पोजिटिभ कुराहरूमा विकास गर्न सक्ने कुरा चाहिँ एउटा प्रतिक्रिया दिनुभएको थियो र मलाई बधाई पनि गर्नुभएको थियो पहिलो कुरो त व्यक्तिहरू विद्यार्थीहरूलाई चाहिँ एउटा आफ्नो करियरसँग सम्बन्धित कुराहरूलाई हामी बढी फोकस गर्नुपर्छ जस्तो अहिले विद्यार्थीहरू मार्केटमा चाहिँ अब अहिले बिबिए बिएससी अथवा कुनै पनि कोर्सहरू भनेर अगाडि बढिरहेका हुन्छन् उनीहरू वास्तवमा कहाँ जान चाहन्छन् उनीहरूको अब्जेक्टिभ के हो त्यो कुरालाई हामी बढी क्याच गर्छौँ त्यो कुरालाई चाहिँ समातेर उनीहरूलाई आवश्यक पर्ने कुराहरू जस्तो उनीहरूले चाहिँ मार्केटमा उनीहरूलाई के चाहिएको छ उनीहरूको रियल फिल्डमा उनीहरूको स्किलमा के डेभलप गर्न परिया छ भन्ने कुरालाई हामी फोकस गर्छौँ र हामी त्यही अनुसारले हामी कार्यक्रम अगाडि बढाउँछौँ वी इन्सपायर नेपालले मोटिभेसनल लिडरसिपको फिल्डमा धेरै नै काम गरिरहेको छ अहिले युथ सेक्टरमा स्पेसली त्यसै अन्तर्गत हामीले लेटेस्ट प्रज्ञा प्रतिष्ठानमा पनि 1700 जति युथहरूलाई राखेर मोटिभेसनल एउटा सेमिनार गरेका थियौँ
त्यो सकिने बित्तिकै हामीले चाहिँ अहिले पोखरा च्याप्टरको सहयोगमा हामीले विन्स फाइनेबल पोखरा च्याप्टरसँग मिलेर चाहिँ हामीले मोटिभेसनल सेमिनार विथ सोनक भट्ट भनेर एउटा इभेन्ट अर्गनाइज गर्यो, जहाँ चाहिँ हामीले पोखराको युथहरूलाई चाहिँ एक ठाउँ जम्मा गरेर एउटा मोटिभेसन र लिडरसिपको प्र्याक्टिस गराउने उद्देश्यले चाहिँ त्यो इभेन्ट गराएको थियौँ, जसमा चाहिँ हामीलाई पोखराको लिङ्गन कलेजले स्पोन्सरसिप गरिदिनु भएको थियो। यसरी नै हामीले विन्स फर नेपालले अरू थुप्रै प्रोग्राम चाहिँ पोखरामा आगामी दिनमा पनि अर्गनाइज गर्ने र युथहरूसँग रिलेटेड डिफ्रेन्ट इस्युहरूमा जस्तै हामी प्रोग्राम गर्ने, जस्तै विन्स फर नेपालले लिडरसिप, मोटिभेसन, सस्टेनेबल एजुकेसन जस्ता फिल्डमा चाहिँ अहिले काम गरिरहेको छ। विन्स फर नेपालले चाहिँ नेपालको युथलाई चाहिँ अहिले करेन्टली नेपालको युथलाई टार्गेट गरेर डिफ्रेन्ट प्रोग्रामहरू गरिरहेको छ। जस्तै अहिले तुरुन्तै हुन लागेको इभेन्ट जस्तै म्याडनेस म्याराथन छ, जसमा चाहिँ हामीले 3 डेजको एउटा ट्रेनिङ सेसन जस्तो गराउँछौँ, जहाँ चाहिँ लिडरसिप बिल्डअपको एउटा प्याकेज हुन्छ। त्यस्तै हामीहरूले अरू सस्टेनेबल एजुकेसनमा पनि हामीले वर्क गरिरहेको हुन्छौँ। सस्टेनेबल एजुकेसन इज इम्पोर्टेन्ट भनेर एडभोकेसी पनि विन्स फर नेपालले गरिरहेको हुन्छ। विन्स फर नेपालले चाहिँ काठमाडौँ मात्रै नभएर देशको विभिन्न भागमा गएर यस्तो लिडरसिप अनि मोटिभेसनको काम चाहिँ गरेर पनि छ अहिलेसम्म। अधिकार खोजौँ तर आफ्नो कर्तव्य पनि पालना गरौँ। स्वस्थ व्यक्तिले पनि अङ्गदान गर्न सक्दछ। अङ्गदान गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। मृत्यु पश्चात गरिने अङ्गदान वीर हस्पिटल र आरोग्य प्रतिष्ठानमा उपलब्ध छ। अनिच्छित गर्भधारण नगर्नको लागि गर्भपतन गराउनुभन्दा उत्तम उपाय परिवार नियोजनको सही साधन सही तरिकाले प्रयोग गर्नु हो। गर्भपतन सेवा लिनै परेमा कुनै पनि सूचीकृत संस्था तथा सूचीकृत सेवा प्रदायकबाट लिनु उत्तम हुन्छ। उन्नाइस वर्षभन्दा कम उमेरका किशोरीहरूले गर्भधारण नगर्नु राम्रो, किनभने 19 वर्षभन्दा कम उमेरमा गर्भधारण गरेमा त्यसबाट विभिन्न किसिमका शारीरिक तथा मानसिक जटिलताहरू उत्पन्न हुन सक्छन्। लिङ्ग पहिचानको आधारमा गर्भपतन सेवा गर्नु वा बलपूर्वक गर्भपतन सेवा प्रदान गर्नु कानुनी रूपमा अपराध हो। जथाभावी बाटो काटेर आफ्नो र अरूको जीवन जोखिममा नपारौ। बाटो काट्दा सधैँ जेब्रा क्रसिङ वा आकाशे पुलको प्रयोग गरौँ, अकालमै जीवन गुमाउनबाट जोगियौँ। जेब्रा क्रसिङको प्रयोग गरौँ, सबै नागरिकको परिचय दिऊ। योनि मार्गबाट निरन्तर पिसाब चुहिरहने समस्या, जसलाई प्रसव फिस्टुला भनिन्छ, को काठमाडौँ मोडल अस्पतालमा दक्ष चिकित्सकहरूबाट नियमित र निःशुल्क रूपमा शल्यक्रिया भइरहेको छ र यस्तो समस्या भएका महिलाहरूले यथाशीघ्र काठमाडौँ मोडल अस्पताल प्रदर्शनी मार्गमा सम्पर्क राख्नुहोला। जो कोही महिला पनि फिस्टुला लिएर अथवा फिस्टुलाको उपचार गरेको महिला हुन्छन्, उनीले स्वास्थ्य संस्थामा गई चिकित्सकको अनुसार शल्यक्रिया गरिकन बच्चा जन्माउन आवश्यक हुन्छ। त्यसैले उहाँ स्वास्थ्य संस्थामा गइकन चिकित्सकको सल्लाह अनुसार जाँच गराइरहनु आवश्यक हुन्छ। बुद्धका आँखाबाट हेर जीवन कति सरल देख्छौ। हामी के सोच्छौ, के गर्छौ र के बोल्छौ याद गरौ। अरूको घर तोडेर आफ्नो नबनाऊ, अरूलाई दुखी बनाएर आफू खुसी नबनाऊ।
हाम्रो सोचाइले हामीलाई चिनाउँछ, हाम्रो बोलीले हामीलाई जिताउँछ। अरूले जेसुकै सोचिन् हाम्रो व्यवहारले देखाउँछ हामी को हौ भनेर। बुद्ध जन्मेको पवित्र भूमिमा बसेर बुद्धले देखाएको बाटोमा सधैँ हिँड्ने गर। स्टुडियो एडिटिङ टेलिभिजन कार्यक्रम निर्माण डकुमेन्ट्री प्रोफाइल वा विज्ञापन प्रसारण सामग्री निर्माण गर्नु परेमा हामीलाई सम्झनुहोस्। युथ ब्रोडकास्टिङ सर्भिस बुद्धनगर काठमाडौँ। मोबाइल नम्बर 9841134338, 9510820240 र 9510720057।